फिलिपीको पुस्तक 2 अध्यायको 12 र 13 पद यहाँ लेखेको छ, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पन साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। अनि 13 मा लेखेको छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। यस समयमा पावलले फिलिपीको मण्डलीलाई बताइरहेको कुरा के छ भन्दा, पावल अहिले जेलबाट फिलिपीका मानिसहरूलाई जसरी उसले एउटा पत्रद्वारा, चिठीद्वारा उनीहरूलाई उत्साह हौसला दिइराख्नु भएको छ। र यहाँ सुरुमै यो 12 पदको सुरुमै लेखेको छ, यसकारण मेरा प्रियहरू हो। र त्यो फिलिपीका मानिसहरू पावलको लागि त्यो एउटा नजिकका एउटा गहिरो सम्बन्धको, उनीहरूप्रति उसको एउटा वास्ता र त्यो प्रेम छ र त्यो प्रिय हो भनिकन एउटा सम्बोधन त्यहाँ गरिराखेको छ। र पावलले भन्छ यसकारण। र कुनै पनि कुरा जब यसकारण भनिन्छ त्योभन्दा अगाडि केही कुराहरू हामीले सम्झन पर्ने हुन्छ। यसकारण भन्दा अगाडि तपाईँ विशेष गरी 10, 11, 9 पदमा पढ्नुभयो भने देख्नुहुन्छ कि ख्रीष्टको बारेमा त्यहाँ बताइएको छ कि ख्रीष्ट येशू को हुनुहुन्छ, ख्रीष्ट येशूले हाम्रो लागि के गर्नुभयो भनेर येशूको बारेमा बताइएको छ। येशू प्रभु जो परमेश्वरकै बराबरीमा हुनुहुन्थ्यो, तर उहाँले आफैलाई रित्याउनु भयो र कमाराको रूप धारण गर्नुभयो र मनुष्य भएर यो संसारमा उहाँ जन्मनु भयो र उहाँ क्रुसमै जानुभयो र उहाँले हरेक आज्ञाहरू पालन गर्नुभयो र उहाँ क्रुसमा मर्नुभयो। यसकारण, किनकि यसकारण चाहिँ के भन्दाखेरि येशूले आफूलाई रित्याउनु भयो, आफैले येशूले होच्याउनु भयो र आफूलाई उहाँले मनुष्यको रूपमा मानिस बनेर त्यो नम्रतामा आफूलाई ल्याउनु भयो। यसकारण पावलले भनिराखेको छ कि मेरा प्रियहरू, तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ। पावल सुरुमा फिलिपाईमा जाँदै गर्दाखेरि पावलले एउटा खोलाको किनारमा त्यहाँ जुन एउटा वस्त्र लुगाको व्यापार गर्ने लिडियालाई भेटेको छ। जब लिडियालाई येशूको बारेमा सन्देश सुनाएको छ, वचन सुनाएको छ, लिडियाले चाहिँ येशूलाई विश्वास गरेको छ। विश्वास गरेपछि हामी देख्दछौँ उसले आफ्नो जीवनका घटी कमीहरूबाट उसले पश्चाताप गरेको छ, आफ्नो जीवनमा परमेश्वरलाई मन नपर्ने कुराहरूलाई उसले त्यागेको छ। त्यसपछि लिडियाले चाहिँ जति पनि आज्ञाहरू, जति पनि वचनका शिक्षाहरू थियो त्यसलाई पालन गरेको थियो। त्यसै लगत्तै हामी देख्दछौँ जुन पावल र सिलास जेलखानमा पर्दै गर्दाखेरि त्यो जेलखानको जुन हाकिमहरूलाई जब त्यहाँ सन्देश सुनाइन्छ, वचन सुनाइन्छ, लगत्तै उनीहरूले विश्वास गरेका छन्। जब एउटा सम्बन्ध हामी परमेश्वरको ख्रीष्टको सम्बन्धमा आउँछौँ र पहिलो कदम चाहिँ एउटा विश्वासबाट सुरु हुन्छ। विश्वास जसलाई हामी स्वीकार गर्छौँ, त्यो कुरालाई मानिलिन्छौँ र कुनै पनि सम्बन्धको निम्ति चाहिँ विश्वास महत्त्वपूर्ण छ। र विश्वासमा जब सम्बन्धमा हामी जोडिन्छौँ र त्यसपछि त्यो सम्बन्धमा आएपछि त्यो सम्बन्धले खोजेको, त्यो सम्बन्धले चाहेका कति कुराहरूलाई हामीले छोड्छौँ अथवा त्यो सम्बन्धमा नमिल्ने कुराहरूलाई हामी त्याग्छौँ र त्यो सम्बन्ध बलियो हुन्छ। त्यसै गरी हामी ख्रीष्टको परमेश्वरको सम्बन्धमा आएपछि हाम्रा कति कुराहरू छन् जो चाहिँ उहाँको सम्बन्धमा आउँदाखेरि हामी त्यसलाई छोड्छौँ, त्यसलाई हामी त्याग गर्छौँ। हाम्रो सम्बन्धले जब आएपछि उहाँको शक्तिमा कति कुरा हामीलाई सम्झना हुन्छ, यो ठिक छैन भनेपछि हामी बिस्तारै त्यसलाई छोड्दै जान्छौँ। त्यो पश्चाताप। पश्चाताप एउटा कुनै समयको एउटा घटना मात्र होइन। परमेश्वरको सम्बन्धमा आएपछि उहाँको आत्माले हामीलाई देखाउनु भएको कुरा अनुसार जति कुरा चाहिँ उहाँको उपस्थितिमा परमेश्वर हाम्रो बीचमा ठिक छैन भनेर आत्माले हामीलाई हाम्रो विवेकमा जब बताउनुहुन्छ अनि त्यसलाई हामी छोड्दै जान्छौँ। त्यो पश्चाताप। र पश्चाताप हामी छोड्दै जान्छौँ र कति कुरा हामी छोड्छौँ भने अर्को कुरा चाहिँ हामी कति कुरा गर्न थाल्छौँ। त्यो चाहिँ हो आज्ञा पालन। हाम्रो जीवनमा, हाम्रो वचन अनुसारको जीवन जिउने काममा, हाम्रो शिक्षामा अब हामी आज्ञा पालनमा हामी चल्दछौँ। आज्ञा पालनमा हाम्रो कार्य हुन्छ, हाम्रो एक्सन हुन्छ। यो कारणले गर्दा फिलिपीका मानिसहरूको एउटा बलियो राम्रो पक्ष के थियो भन्दाखेरि उनीहरू चाहिँ आज्ञा पालनमा उनीहरू लागिराखेका थिए। सुरुदेखि नै जति पनि शिक्षा सुनाइयो,
जति पनि त्यहाँ वचनहरू बढाइयो र वचनहरू सुनाइसकेपछि फिलिपीका मानिसहरूको चाहिँ के थियो, पावलले यहाँ भन्छ भन्दा तिमीहरूले सधैँ आज्ञा पालन गरेका थियौ। लिडियाको घरनाले आज्ञा पालन गरेको थियो, त्यो जुन जेलको हाकिमको घरनाले आज्ञा पालन गरेको थियो। अनि त्यसरी अन्य जति पनि मानिसहरू त्यो विश्वासमा बढ्दै गएका थिए, उनीहरूको निम्ति आज्ञा पालन शिक्षाको जीवनमा लागू गर्ने कुरा चाहिँ प्राथमिकता थियो। र अहिले हाम्रो क्रिस्चियन जीवनको एउटा महत्त्वपूर्ण बाटो पनि त्यही हो, विश्वास। हामी परमेश्वरमा जोडिन्छौँ अनि उहाँको आत्माले कति कुराहरू हामीलाई जब प्रकट गराउनु चाहिँ कुरा ठिक छैन, त्यसलाई हामी छोड्छौँ, जसलाई हामी दोस्रो कदममा पश्चाताप हामी गर्छौँ, फर्किन्छौँ। अनि तेस्रो चाहिँ हामीहरू उहाँको शिक्षामा आज्ञा पालन गर्छौँ, उहाँले देखाउनु भएको बाटो हामी हिँड्छौँ, उहाँले देखाउनु भएको काम हामी गर्छौँ, उहाँले बुझाउनु भएको कुरा हामी गर्न थाल्दछौँ। अनि त्यो एक्सनको काम। र यहाँ फिलिपीको विश्वासीहरू चाहिँ आज्ञा पालन गरेका थिए। र पावलको तर एउटा चासो यहाँनिर छ, अनि त्यो चासो प्रायः हामीहरूको पनि हुने गर्छ जब हामी समूहमा हुन्छौँ, जब हामी एउटा सिनियर जुनियर अथवा बुबा आमा घर परिवारहरू हामी हुन्छौँ। कतिचोटि हामीहरूको आज्ञा पालन हामीले गर्ने असल काम चाहिँ कोहीको कारणले गर्दा हुन्छ, कसैको डर, कसैकोले हामीलाई के भन्ला, उहाँको उपस्थितिमा हामी कति कुरा असल काम गर्छौँ। र असल काम कसैको डर, कसैले के भन्ला भनेर मात्रै गर्ने हो भने त्यो असल कामका चाहिँ एउटा सीमित मात्रै हुँदछ। तर आज परमेश्वर हामीले गर्ने गरेको काम चाहिँ एउटा अगुवाको अथवा पावल भन्ने हो भने यो फिलिपीको मण्डलीको लागि एउटा आत्मिक बुबा हो। एकदमै ठुलो फिलिपीका मण्डलीहरूले पावलपट्टिको त्यो श्रद्धा र त्यो आदर छ। अनि त्यो आदर र श्रद्धा गरेको व्यक्तिको उपस्थितिमा मात्रै, उहाँको अगाडि मात्रै यदि असल काम गर्ने हो भने त्यो काम चाहिँ वास्तवमा अधुरो हुन्छ, सीमित हुन्छ, त्यो कमसल खालको हुन्छ भने पावलको ठम्याइ छ। र पावलले भन्छ कि मेरो उपस्थितिमा मात्रै होइन, आज म तिमीहरूको उपस्थितिमा छैन र म उपस्थिति नहुँदा पनि अझै बढी तिमीहरू झन् बढी आज्ञा पालन र असल काममा लाग। अनि आज तपाईँ र मेरो निम्ति हामीले एउटा आदर्श मान्ने व्यक्ति अथवा हामीले सधैँ आदर गर्ने अथवा हामीले उसलाई एउटा श्रेष्ठतामा राखेको व्यक्ति हामीसँग नहुन सक्छ। तपाईँ एक्लै कुनै ठाउँमा हुन सक्नुहुन्छ, तपाईँले गर्नुभएको कुरा कसैले देख्दैन होला, र त्यो ठाउँमा पनि आज चाहिँ हामी एउटा आज्ञा पालन र लगनशीलता र असल जीवनमा हामी जिउनलाई पावलले यहाँ सम्झाइराखेको छ कि आज मेरो उपस्थिति छैन। एउटा कुरा हामी बुझ्नुपर्छ कि क्रिस्चियन विश्वासको लागि हामीसँग मान्छेको उपस्थिति हुँदैन, तर परमेश्वरको आत्माको उपस्थिति सधैँ हुन्छ। र परमेश्वरको आत्माको उपस्थिति तपाईँ र म जहाँ भए पनि, जहिले भए पनि, जतिखेर पनि परमेश्वरको आत्माको उपस्थिति छ। परमेश्वरको आत्मा तपाईँसँग परिचित हुनुहुन्छ, तपाईँ एक्लो हुनुहुन्न, तपाईँको कुराहरूमा सधैँ परमेश्वरको आत्मालाई त्यो कुरा थाहा छ। अनि तपाईँ र म पनि त्यो होसमा हुनुपर्छ कि परमेश्वरको आत्मा मसँग छ। अनि परमेश्वरको आत्माको उपस्थितिले जब हामी महसुस गर्छौँ, जब त्यसलाई हामी आदर गर्छौँ, अनि हाम्रो जीवनको आज्ञा पालन, हाम्रो जीवनको जीवनशैली चाहिँ पावलको उपस्थिति भन्दा पावलले चाहेको चाहिँ तिमीहरू परमेश्वरको आत्माको उपस्थितिमा असल काम गर। र आज हाम्रा मानिसहरू एक्लै हुँदा पनि, कुनै दूर ठाउँमा पुग्दै गर्दा पनि, जहिले पनि एउटा असल कामको लागि त्यो भय र डरमा परमेश्वर पावलले चाहिँ त्यहाँको विश्वासी जिएको चाहनुहुन्छ। अनि यहाँ एउटा कुरा भनिराखेको छ पावलले कि अझै बढी तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। मुक्तिको काम पुरा गर्न परिश्रम गर। यहाँ लेखेको छ कि मुक्ति कसको भन्दाखेरि आफ्नो मुक्तिको काम, हरेक मानिसको आफ्नो मुक्तिको काम पुरा गर्नलाई हामीले परिश्रम गर्नुपर्छ। कि कुनै अन्य व्यक्तिले गरेको परिश्रमबाट, कुनै अन्य व्यक्तिले गरेको असल कामबाट एउटा व्यक्तिको मुक्तिको काम पुरा हुँदैन। र क्रिस्चियन विश्वासको एउटा युनिक कुरा के हो भन्दाखेरि हामी बाबुबाजेको धर्म कर्मले छोरा नातिले मुक्ति पाउँदैनन्, अथवा बाबुबाजेले कसैले गरेको गल्तीले त्यसको श्राप हामीले भोग्नु पर्दैन। किनकि हरेक व्यक्ति आफ्नो मुक्तिको लागि जिम्मेवार छ। हरेक व्यक्ति आफ्नो मुक्तिको लागि चाहिँ त्यो व्यक्तिको आफ्नो दायित्व छ र हरेक व्यक्तिले आफ्नो मुक्तिको काम पुरा गर्नुपर्छ। अर्को अर्थ चाहिँ मुक्तिको काम भनेको हामीले काम गरेर मुक्ति पाउने होइन। हामीले अलिकति बुझ्नुपर्ने विषय यो छ कि मुक्ति चाहिँ, उद्धार चाहिँ परमेश्वरले मानिसलाई दिएको सित्तैको वरदान हो। हामी पाउँदछौँ
एफिसीको 2:8 किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। मुक्ति परमेश्वरको वरदान हो। मुक्ति मानिसको कामले पाउने कुरा होइन, किनकि मानिस यस्तो अवस्थामा छ, उसको अवस्थाले जति लड्दा पनि, जति कोसिस गर्दा पनि, जति प्रयास गर्दा पनि त्यो आफैले त्यो मुक्तिको काम पुरा गर्न सक्दैन। यद्यपि मानिसले प्रयासहरू गर्छन् होला, कुराहरू गर्छन् होला, तर जहिले पनि एउटा प्रश्न आउँछ के मैले गरेका सबै यी कामहरूबाट, दान दक्षिणा, मैले गरेका ती तपस्याहरू, असल कामले के आज परमेश्वर अगाडि म योग्य भएँ त? परमेश्वर अगाडि म के अब शुद्ध भएँ त? जहिले पनि एउटा प्रश्न आउँछ के पुग्यो त? कति गऱ्यो भने चाहिँ मैले मुक्ति पाउँछु त? एउटा कता कता एउटा व्यक्तिको हृदयमा त्यो प्रश्न हुन्छ। धेरैचोटि मानिसले अझै बढी गर्छन्, तर जहिले पनि एउटा प्रश्न आउँछ, मैले गरेका सारा दान, मैले गरेका सारा परिश्रम, मैले गरेका सारा कामबाट मैले मुक्ति पाएँ भन्ने त्यो पोइन्टमा मान्छे पुग्न सक्दैन। र त्यो पोइन्ट त्यहाँ मात्रै पाउँछ जहाँ चाहिँ मेरो काम र मेरो प्रयासले होइन, तर ख्रीष्ट येशूले जे कुरा क्रुसमा गर्नुभयो, ख्रीष्ट येशू परमेश्वर हुनुहुन्थ्यो तर मानिस बनेर यो संसारमा आउनुभयो र मानिसको तर्फबाट मानिसले गर्न पर्ने पापको सबै काम येशूले पुरा गर्नुभयो र येशूले गरेको काममा आज मैले मोक्ष पाएको छु। येशूले गरेको काममा अब कति पनि घटी कमी छैन, म पूर्णता पाएको छु भन्ने कुराको निश्चयता चाहिँ हामीले पाएको मुक्तिको त्यो निश्चयता हो। यदि त्यही भएर रोमीको 8 अध्यायमा भनेको छ कि ख्रीष्टमा भएकाहरूलाई कुनै पनि दण्डको आज्ञा छैन। अब कति पनि दोष र दण्ड बाँकी छैन। ख्रीष्टमा भएकाहरू चाहिँ सबै दण्ड, दोष र त्यो एक किसिमको अपुगको महसुसबाट पास भएका छन्। र मैले आज परमेश्वरको अगाडि शुद्ध र उहाँको अगाडि धर्मी ठडेको चाहिँ मेरो कामबाट, मेरो प्रयासबाट, मुक्तिको कामबाट होइन, तर ख्रीष्टमा परमेश्वरले गरेको कामबाट म शुद्ध भएको छु। यो चाहिँ हो मुक्तिको निश्चयता र मुक्ति पाउने कुरा, साल्भेसन र उद्धार भन्ने चाहिँ धेरै किसिमको दर्शनहरूमा यो कुरा यति स्पष्ट छन् जति हामी बाइबलमा पाउँदछौँ कि त्यो मुक्तिदाता भएर यीशु संसारमा आउनुभयो र मेरो आफ्नो प्रयास र कामले होइन, तर ख्रीष्टले गरेको कामबाट आज मैले मुक्ति पाएको छु। र मलाई कति पनि प्रश्न बाँकी छैन कि मैले मुक्ति पाउनलाई अझै केही बाँकी छ कि, केही कुरो अझै अधुरो छ कि, केही कुरो अझै नपुगेको छ कि, किन मैले मात्रै गरेको कुरामा हेर्ने हो भने जहिले पनि यो प्रश्न आउन सक्छ। तर आज मलाई हेर्दिनँ, तर ख्रीष्टले मलाई के गर्नुभयो। यो कारणले गर्दाखेरि एफिसीको पुस्तकमा भनेको छ कि अनुग्रहबाट हाम्रो विश्वासद्वारा कि हामीले चाहिँ मुक्ति पाएका छौँ, हाम्रो कामबाट होइन। होइन भने कामबाट हो भने त्यो मानिसले घमण्ड गर्ने चाहिँ लेखेको छ, तर कामबाट होइन। अहिले मात्रै होइन, हामी त ख्रीष्टमा अनन्त जीवन पाएका छौँ। मानौ एउटा व्यक्तिले कामबाटै मुक्ति पायो, कामबाटै स्वर्ग पुग्ने हो भने मलाई स्वर्गमा गएर पनि उसले सधैँ के गर्ला, मैले कामद्वारा पाएँ भनेर त्यो घमण्डको काम चाहिँ अनन्तसम्म गइराख्ला। तर त्यो काम मैले होइन, तर ख्रीष्टले। यो कुरा गर्दै गर्दा पावलले फेरि उसो भए मुक्ति सबै कुरा परमेश्वरले नै गर्नुहुने, सबै कुरा परमेश्वरबाटै हुन्छ, हाम्रो केही पनि दायित्व छैन, केही पनि काम छैन भन्ने विषय होइन। यही भएर चाहिँ पावलले यो फिलिपीको 2:12 लेखेको छ कि तिमीहरूले आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। तर अब मुक्ति पाइयो, स्वर्ग हाम्रो भयो, अब परमेश्वरले हामीलाई उद्धार दिनुभयो, अनन्त जीवन छ भनेर हामी त्यहीँ सीमित रहँदैनौँ, तर त्यो मुक्तिको कामको प्रभावकारिता, त्यो मुक्तिको कामलाई पुरा हुनको निम्ति चाहिँ लगातार परिश्रम गर्छौँ। हाम्रो दायित्व र हाम्रो जिम्मेवारी अहिले पनि हरेक दिन हामीले गर्दै गरेको कामहरू, हामीले गर्दै गरेको हाम्रो दायित्व, हाम्रो जिम्मेवारी र यो काम चाहिँ खास हामीले पाएको मुक्तिको एउटा पूर्णता हो। पूर्णताको लागि हामी गरिराखेको हुन्छौँ। र यो कारणले गर्दा तपाईँहरूमा हरेक दिन यही शब्द हामीलाई जोस दिन्छ कि मैले मुक्ति पाउने यो गरिराखेको छैन, तर मैले पाएको मुक्तिको कामको पूर्णताको लागि आज म मेरो परिश्रम, मेरो जिम्मेवारी, मेरो दायित्व तपाईँ र मलाई हरेक ठाउँमा परमेश्वरले राख्नु भएको छ। कतिहरूलाई हाम्रो बिजनेसमा होला, कति मानिसहरूलाई अनेक किसिम सरकारी सेवामा होला, कतिजना तपाईँहरूलाई एउटा भनौँ न जर्नलिजमको कामहरूमा गरिराख्नु, मिडियाको कामहरू लागिराख्नु भएको छ, कतिहरू घरको कामहरूमा हुनुहुन्छ, कतिहरू अन्य किसिमको सेवामा हुनुहुन्छ, सामाजिक सेवामा, सबै ठाउँमा। तर यी सबै कामसँग पनि तपाईँ र मैले पाएको मुक्तिको प्रभाव पर्छ।
किनकि त्यो मुक्तिले ल्याएको जुन उपलब्धिबाट यी सबै कार्यहरूमा प्रभाव परेकै हुन्छ र यो काम हामी उत्कृष्टतामा, अझै शुद्धतामा, अझै त्यसमा पूर्णतामा हामी गर्छौँ र त्यो काम गर्दै गर्दा चाहिँ हामी कसैलाई खुसी पार्नलाई, कसैलाई सम्झेर होइन, तर पवित्र आत्माको अगुवाईमा कसैको उपस्थिति बिना पनि लागिरहन्छौँ। र यही कुरा चाहिँ पावलको इच्छा छ कि मेरो उपस्थितिमा मात्रै होइन, अहिले म तिमीहरूको बिचमा छैन, तर पनि तिमीहरूले आफ्नो मुक्तिको काम पुरा गर्न चाहिँ डर र कम्पनसा त्यसलाई साँच्चै सिरियसली, त्यसलाई साँच्चै गम्भीर रूपमा लिएर आफ्नो काममा गरिराख। मेरो कारणले होइन, तर ख्रीष्टको उपस्थितिलाई सम्झेर तिमीहरूले गर। यति कुरा गर्दै गर्दा फेरि हामीलाई के लाग्छ भने ओहो, मैले त परिश्रम दैनिक गर्न पर्ने रहेछ, मैले त यसमा लाग्न पर्ने रहेछ। हो, म परिश्रम गर्छु, इच्छा गर्छु, तर यहाँ अर्को शब्द लेखिरहेको छ। कहिले काहीँ फेरि यसमा मात्रै बढी जोड गर्दा के हुन्छ भन्दाखेरि मैले गरेँ, मैले काम गरेँ, मैले यसमा लागेँ, मैले केही कुरा प्राप्त गरेँ। तर यहाँ एउटा कुरो पावलले जोडेको 13 पद तपाईँले सम्झिनुपर्छ। फिलिपीको पुस्तक 2:13 पदमा लेखेको छ कि किनकि तिमीहरूलाई उहाँको असल इच्छा, असल अभिप्राय अनुसार, उहाँकै चाहना अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। तर तपाईँ र मलाई दुईटा कुराको लागि परमेश्वर आज हामीसँग काम गर्नुभयो। तपाईँ र म आज कतिजना यहाँ लाइभमा हेरिराखेका छौँ। आज बिहानै उठेर यो हेर्ने इच्छा कहाँबाट आयो? तपाईँले यो चाहना कहाँबाट आयो? यो चाहना आउनलाई पनि परमेश्वरले तपाईँमा काम गर्नुभएको। अहिले म तपाईँसँग यसरी बोलिराखेको छु। आज बिहानै उठेर प्रभुको आराधनाको दिनमा म यहाँ आएर तपाईँहरूसँग वचन प्रचार गर्ने काम गर्दैछु र यो काम गर्नको निम्ति पनि परमेश्वरले ममा काम गर्नुभएको छ। यो कारणले गर्दाखेरि परमेश्वरले इच्छा गर्ने पनि बन्नलाई उहाँले काम हामीमा गर्नुहुन्छ र हामी काम गर्ने बन्नलाई पनि परमेश्वरले तपाईँ र ममा काम गर्नुहुन्छ। अनि तपाईँ र म जति पनि अहिले यसरी धेरै कुराहरूको इच्छा आउँछ, त्यो इच्छा आउनलाई पनि परमेश्वरले तपाईँमा काम गर्नुभएको छ। र तपाईँ जे काम गरिराख्नु भएको छ अहिले, त्यो काम गर्ने बन्नको लागि पनि परमेश्वरले तपाईँमा चाहिँ काम गर्नुभएको छ। अनि यो कुराले जहिले पनि हामीलाई उत्साह दिन्छ, प्रभु येशू, कि यदि असल इच्छा काहीँ आउने हो भने त्यो असल इच्छा आउनको लागि पनि परमेश्वरले काम गर्नुहुन्छ। र आज हाम्रो इच्छालाई उहाँले बदल्न सक्नुहुन्छ। आज हाम्रो लागि सही इच्छा आज परमेश्वरले ल्याउन सक्नुहुन्छ। इच्छा र चाहना एउटा जीवनको महत्त्वपूर्ण आधार हो। यदि इच्छामै यदि राम्रो छैन भने, इच्छा नै राम्रो आएन भने त्यसपछि हुने कार्य, त्यसपछि अगाडि बढ्दै गर्दा त्यहाँ पनि समस्या आउँछ। र आज एउटा व्यक्ति यदि असल बन्ने हो भने, असल ठाउँमा पुग्ने हो भने पहिलो कदम उसको सही चाहना आउनुपर्छ, सही इच्छा आउनुपर्छ। र चाहना र इच्छा एउटा यस्तो शक्ति हो जसले तपाईँ र मलाई हरेक बिहान ओछ्यानबाट उठ्नलाई, ओछ्यानबाट बाहिर निस्किनलाई, केही कुरा गर्नको लागि त्यसले हामीलाई जहिले पनि एउटा त्यो फ्युलको काम गरिराखेको हुन्छ, त्यो किसिमको ऊर्जा दिइराख्छ। इच्छाले नै हामीलाई दौडाइराखेको हुन्छ। र त्यो इच्छा यदि गलत भयो भने हाम्रो गन्तव्य गलत हुन्छ। यदि हाम्रो चाहना गलत भयो भने हाम्रो गन्तव्य नै गलत हुन्छ। यो कारणले गर्दा हामीमा सही इच्छा, शुद्ध इच्छा, असल पवित्र इच्छा आउनलाई पनि परमेश्वरले तपाईँ र ममा काम गर्नुहुन्छ। जब हामी परमेश्वरमा जोडिन्छौँ, जब परमेश्वरमा हामी आइपुग्दछौँ र परमेश्वरमा जोडिएका मानिसहरू, परमेश्वरको आत्माको छुवाईमा पुगेका मानिसहरूको लागि आउने इच्छा पनि परमेश्वरले सही असल इच्छा दिनुहुन्छ। अनि आज परमेश्वरले यदि केही कुरा बदल्नु छ भने पहिलो कुरा उहाँले हाम्रो इच्छा बदल्नुपर्छ, हाम्रो चाहना बदल्नुपर्छ। अनि जब चाहना र इच्छा उहाँको इच्छा अनुसार हुनेछ, त्यसपछि हाम्रो कदम र हाम्रो काम पनि परमेश्वरलेमा असल आउनेछ। यो कारणले गर्दा इच्छा असल गर्नलाई पनि परमेश्वरले हामीमा काम गर्नुहुन्छ। अनि त्यसपछि लेखेको चाहिँ पावलले असल इच्छा गर्न पनि परमेश्वरले काम गर्नुहुन्छ र असल काम गर्ने बनाउनलाई पनि परमेश्वरले तपाईँ र ममा काम गर्नुहुन्छ। अहिले जति पनि काम तपाईँले गरिराख्नु भएको छ, त्यो काम गर्नलाई, त्यो काम गर्न सक्ने, त्यो काम गर्न चाहिँ तपाईँभित्र परमेश्वर भएर तपाईँलाई गर्दै हुनुहुन्छ। यो कारणले गर्दा त्यसमा तपाईँ परमेश्वरमा रमाउन सक्नुहुन्छ। अनि यो कारणले गर्दा पावलको हेराइ तपाईँ देख्नुहुन्छ, कहिलेकाहीँ यो दुईटा धार, एउटा चाहिँ मैले गर्ने विश्वास, मैले गर्ने काम, मैले गर्ने परिश्रम, मेरो कामद्वारा पाउने मुक्ति भनेर कहिलेकाहीँ कामलाई मात्रै बढी जोड दिएको पनि एउटा खालको सम्प्रदाय अथवा एउटा खालको त्यो स्कुल अफ थटको बिल्डअप छ। अर्को चाहिँ होइन, सबै कुरा परमेश्वरले हो, परमेश्वरले नचुनेसम्म, परमेश्वरले नछानेसम्म, परमेश्वरले कसैलाई नबोलाएसम्म उहाँले नगरिकन हुँदैन। यो दुईटै किसिमको धारमा कचोटि दुईतिरको उग्र स्ट्रिम जान सक्छ। तर हामी पावलको शिक्षामा चाहिँ दुईटै कुराको सन्तुलन पाउँदछौँ। तपाईँलाई मैले एउटा पद यहाँ पढ्न लाग्दैछु। त्यो पद चाहिँ पहिलो कोरिन्थीको पुस्तक 15:10 लेखेको छ। पावलले
तर म जे छु त्यो परमेश्वरको अनुग्रहमा छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएको परमेश्वरको अनुग्रहले हो। हेर्नुहोस् त पावलको यहाँनिर, म जे छु अहिले, म जे हुँ यो ख्रिस्टको अनुग्रहमा हुँ र मैले सबैभन्दा बढी परिश्रम गरेको छु, म मेहनत गरेको छु। रात दिन परिश्रम मेहनत क्रिस्चियन जीवनको एउटा भाग हो। परिश्रम र मेहनत हाम्रो जीवनको सधैँ हामी गर्नुपर्छ। तर यहाँ लेख्छ कि यो परिश्रम र मेहनत पनि जो म गरेको छु त्यो मैले होइन, तर परमेश्वरले ममा भएको अनुग्रहद्वारा हो। अनि यो सन्देश तपाईँ तीनटा स्तरमा मान्छे पाउनुहुन्छ। कोही मान्छे यस्तो हुनसक्छ जसले केही पनि गर्दै गर्दैन, केही गर्न खोजेकै हुँदैन, यतिकै रहन्छ। अनि अर्को मान्छे के हुन सक्ला, केही गर्छन्, उसले गरेको कामहरू, उसको प्रभाव, उसको योजना, ऊ हर प्रकारले खटिन्छ। तर खटिएर गर्दै गर्दा फेरि के भन्छ, जे गरे नि यो मैले गरेँ भन्छ। अनि त्यो पनि फेरि भएन, किनभने सबै कुरा मैले गरेँ, मै हुँ भन्दै गर्दाखेरि चाहिँ कता कता त्यहाँ एउटा घमण्ड आउन सक्छ। तर तेस्रो स्टेज चाहिँ के भन्दाखेरि, जति पनि मैले गरेँ, आज जे कुरा म गर्न सकेँ त्यो मैले होइन, तर ममा भएको परमेश्वरको अनुग्रहले, परमेश्वर ममा भएर परमेश्वरको कारणले म गर्दैछु। र यो सत्यताले जहिले पनि तपाईँहरू मलाई नम्र बनाउँछ। अनि अन्तमा हुने त्यही हो, हामी जे गर्छौँ त्यो गर्न सक्ने बनाउने परमेश्वर नै हो। र आज तपाईँ जहाँ हुनुहुन्छ त्यो परमेश्वरको अनुग्रहले हुनुहुन्छ र परमेश्वरले जस्तो इच्छा तपाईँलाई दिनु त्यो परमेश्वरद्वारा आएको इच्छा हो। अनि आज तपाईँ र म परमेश्वरमा जोडिरहँदाखेरि अनि परमेश्वरले आज तपाईँ र ममा काम गर्नुहुन्छ। आज हाम्रो यही इच्छा छ, हामी जहाँ जाउँ, जहाँ रहौँ, जे गरौँ कि त्यो सबै कुराको निम्ति हाम्रो इच्छा पनि सही हुन सकेको होस् र हाम्रो काम पनि सही हुन सकेको होस् र सही इच्छा आउनलाई पनि परमेश्वरले हामीमा काम गर्नुहुन्छ, सही किसिमको काम गर्नलाई परमेश्वर हामीमा काम गर्नुहुन्छ। आज हामी प्रार्थना गरौँ हाम्रा मानिसहरू, अनि उनीहरूको जीवनमा हामीलाई कतिचोटि डर लाग्छ, कतिचोटि हामीलाई त्रास लाग्छ, होइन यो मान्छेले कस्तो गर्ला, मेरो मान्छेले कस्तो इच्छा गर्ला, कस्तो चाहना गर्ला, होइन कस्तो किसिमले भोलि काम गर्ला, भोलि त्यो हाम्रो लागि हाम्रो हितमा नहुन सक्ला, हामीलाई एउटा डर लाग्छ। तर हामी परमेश्वरमा निश्चित निर्धक्क हुनुपर्छ कि हरेक मानिसलाई सही इच्छा गर्नलाई, सही चाहना गर्नलाई र सही काम गर्नलाई पनि परमेश्वरले त्यो मानिसभित्र काम गर्नुहुन्छ। आज हामीलाई हर समयमा हामीले हिँड्दै गरेको बाटोहरू, हामीले जाँदै गरेको ठाउँहरूमा सही इच्छा आउनलाई पनि परमेश्वरले हामीभित्र काम गर्नुभएको होस् र सही बाटो हिँड्नलाई, सही काममा लाग्नलाई पनि परमेश्वरले हामीमा काम गर्नुभएको होस् र तपाईँ र मेरो दैनिक दिनको हामीले मुक्तिको कामको परिश्रम हामी गर्न सकौँ। किन परिश्रम हाम्रो जीवनको महत्त्वपूर्ण भाग हो र पनि परिश्रम गर्ने म होइन, तर परमेश्वरले ममा भएर उहाँको अनुग्रहले मलाई परिश्रम गर्ने बनाएको छ। हामी सधैँ परिश्रम र कामहरू गर्छौँ, गरिराख्छौँ, तर हाम्रो भरोसा त्यो परिश्रममा होइन, त्यो काममा होइन, तर परमेश्वरमा हो। बिहान हामी जब उठ्छौँ, हामी केही कुरा हाम्रो अगाडि छ त्यो कुरा हामी गर्न थाल्छौँ, हामी असल नियतले, असल सोचले कार्य गर्छौँ। कसैले घर बनाउँछन् होला, कसैले राम्रो खालको सिर्जना गर्छन्, राम्रो प्रकारले लाग्छन्, हामी आफ्नो तर्फबाट केही काम गर्छौँ, तर त्यो काममा हामी भरोसा गर्दैनौँ। भरोसा हामी परमेश्वरमा गर्छौँ कि त्यसलाई अन्त्यमा परिणाम दिने परमेश्वर हुनुहुन्छ। यो कारणले बाइबलमा लेखेको छ कि यदि परमेश्वरले नै हेर्नु भएन, परमेश्वरले नै सुरक्षा दिनु भएन भने त्यो सहरमा सुरक्षा दिने मानिसहरू बेकारमा बसिराखेका हुन्छन्। यदि परमेश्वरले नै घर निर्माण गर्नु भएन भने बनाउने मान्छेले बनाएको परिश्रम व्यर्थ हुन्छ। यो कारणले गर्दाखेरि हामी जे गर्छौँ गर्ने कुरामा होइन, तर परमेश्वरमा भरोसा गर्छौँ। तर एउटा कुरा के भन्दाखेरि हामी जे गर्छौँ त्यो गर्ने बनाउन नि परमेश्वरले तपाईँ र ममा काम गर्नुभएको हुन्छ। यो कारणले तपाईँलाई धेरै धन्यवाद जसले यो वचनहरू सुन्नुभयो, मनन गर्नुभएको छ। तपाईँको इच्छा असल हुनलाई परमेश्वरले तपाईँमा काम गरिराख्नु भएको छ। अनि तपाईँको जीवनमा असल काममा तपाईँ लागिराख्नु भएको छ र त्यो काममा लागिराख्नलाई पनि परमेश्वरले तपाईँमा काम गर्नुभएको छ। र तपाईँ म भित्र परमेश्वरले गरेको कामको कारणले गर्दा आज हामी बाहिरी रूपमा हामी कार्यमा छौँ र तपाईँको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी धन्यवाद दिन्छौँ, तपाईँ परमेश्वर
कुले आज हामीलाई आफ्नो मुक्तिको कामको निम्ति परिश्रम गर्नलाई हामीलाई सहायता गर्नुहोस्। हरेक दिन हाम्रो अगाडि भएको दायित्व, हाम्रो जिम्मेवारी हामी पुरा गर्न सकौँ। र तपाईँ परमेश्वरलाई धन्यवाद, तपाईँको वचनले भनेको छ आज तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ र हामीले गर्ने असल इच्छा गर्नलाई पनि तपाईँले हामीमा त्यो इच्छा निकाल्नलाई तपाईँले काम गर्नुहुन्छ र हामीले गर्ने हरेक काम गर्नलाई, त्यो अगाडि बढ्नलाई हाम्रो कदमहरूमा पनि तपाईँ परमेश्वरले काम गर्नुहुन्छ र हरेक कुरा, सबै कुरालाई गर्नुहुने तपाईँ परमेश्वर नै हुनुहुन्छ। तपाईँ परमेश्वरलाई नै महिमा आदर भएको होस्। परमेश्वर धन्यवाद तपाईँको उपस्थितिको लागि, पवित्र आत्मा अनि ख्रीष्ट येशू तपाईँको अनुग्रहको लागि, परमेश्वर तपाईँको प्रेमको लागि सबै बिन्ती अनि प्रार्थना येशूको नाममा, आमेन। जय मसीह।